प्रधानमन्त्रीसँग बालेनको गुनासो सरकार अस्थिर हुँदा स्थानीय तहलाई समस्या पर्यो। दुर्गेश विरुद्ध उजुरी दिएका ह्यान्सी ब्रोले उल्टै माफी मागे, प्रहरीमा मिलापत्र। सेतो मछिन्द्रनाथको रथयात्रा आज दिउँसो 4 बजेदेखि यी स्थानमा हुनेछ। सवारी अवरोध, ताप्लेजुङ केन्द्रबिन्दु भएर गयो भूकम्प। पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिक निषेध। सिके राउतको टिप्पणी, उपेन्द्रलाई चोर बाटोबाट संसद आउन सरकारबाटै जालझेल भयो। उप प्रधानमन्त्रीसँग मिटर ब्याज पीडित बालिकाको सवाल जवाफ, तिमीलाई सुरक्षाको ग्यारेन्टी हाम्रो भयो। खुला मञ्चमा दादागिरी, किन यस्तो गर्दैछन् बालेन? केही दलहरू मिलेर भ्रष्टाचारी बचाउने अभियान थालेका छन्। भारतीय प्रधानमन्त्री मोदी। प्रधानमन्त्री फुत्काएका देउबालाई मन्त्रीको भोक यी हुन्। पटक पटक दाबी गर्दै आएका 8 मन्त्रालय। गोल बजारका मेयर श्रेष्ठमाथि मोबिल छ्यापेको भन्दै राजमार्ग अवरुद्ध। आज सरकारलाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डको तयारी। किस्ता किस्तामा मन्त्रीको शपथ गराउने। रानीमहल पुगेर राधिकासँग केपी ओलीले खिचे सेल्फी। नेभी संघ अध्यक्ष दोजाङको हस्ताक्षर दुरुपयोग गरेर पत्र आतंक कारबाहीको चेतावनी। मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारलाई झलनाथ खनालको आग्रह। रौतहटमा आग लागि जलेर 11 वर्षीय बालिकाको मृत्यु, लाखौंको क्षति। धर्म परिवर्तनको डडेलोमा धर्म संस्कृति ध्वस्त, पहिचान राष्ट्रिय पहिचान नै सङ्कटमा। कमल थापाको भनाई, 23 चैतदेखि भूगोल इनर्जीले सर्वसाधारणका लागि आइपिओ जारी गर्ने। राहुलले अछाम आउँदा भन्नु भएन भनेपछि पौडेलको जवाफ, उहाँसँग भिसा पासपोर्ट लिनु पर्दैन। भारत टुक्राउने अभियन्ता अमृतपाल सिंह नेपाल प्रवेश गरेको भारतको जबरजस्ती दाबी, पक्राउ गर्न प्रहरी सक्रिय। सिसिपी प्रिमियर कपका लागि क्यानद्वारा 21 सदस्यीय प्रारम्भिक टोली घोषणा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। समाचारको सुरुमा बालेनको गुनासोको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केन्द्र सरकार टिकाउ नहुँदा स्थानीय तहहरूलाई समस्या परिरहेको गुनासो गरेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्थायी सरकार चाँडै गठन गर्न टिकाउन सुझाव दिए। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित न्यायिक समितिको राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा बोल्दै शाहले उक्त सुझाव दिएका हुन्। प्रधानमन्त्री प्रचण्ड समेत कार्यक्रममा सहभागी रहेका थिए। शाहले भने, स्थानीय सरकार 5 वर्षका लागि हुन्छ, तर उहाँहरूको सरकार टिक्दैन। यसले गर्दा स्थानीय तहलाई समस्या पर्छ। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, यसपालि चाहिँ सरकार केही समयलाई टिकिदिए हामीले समन्वय गर्न सजिलो हुने थियो। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुने अनुभव बालेनले सुनाए। काठमाडौँ महानगरले बागमती सभ्यता जोगाउन खोजिरहेको भन्दै यसमा केन्द्र सरकारको सहयोगका लागि आशा राखेको बताए। यसका लागि मैले हिजो पनि मन्त्रीज्यूहरूसँग अनुरोध गरेको थिएँ, आज पनि गर्छु। पहिले सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यसपछि लिपुलेख पनि जोगाउँला, उनले भनेका छन्। त्यस्तै गायक दुर्गेश थापाले आफूलाई कुटपिट गरेको भन्दै प्रहरीमा उजुरी गरेका ह्यान्सी ब्रो उर्फ रिदम छेत्रीले आरोप फिर्ता लिएका छन्। उनले दुर्गेशसँग माफी समेत मागे। टोखामा भएको म्युजिक भिडियोमा कलाकारहरूको पिकनिकका क्रममा आफूमाथि कुटपिट भएको भन्दै रिदमले महाराजगञ्ज प्रहरी वृत्तमा उजुरी दिएका थिए। त्यसमा उनले दुर्गेशसहित 3 जनालाई विपक्षी बनाएका थिए। प्रहरीले दुवै पक्षलाई बोलाएर छलफल गराएको थियो। दुवैले अब एक अर्का विरुद्ध नबोल्ने भनेर मिलापत्र गरेका छन्। प्रहरी स्रोतका अनुसार कुराकानीका दौरानमा आफूले अरूको उक्साहटमा दुर्गेशमाथि जथाभावी बोलेको भन्दै माफी पनि मागेका थिए। दाइ सरी, आइन्दा अरूको उक्साहटमा लागेर तपाईँको विषयमा म केही बोल्ने छैन, रिदमको भनाई उद्धृत गर्दै प्रहरी स्रोतले सुनायो। दुर्गेशले पनि अब आइन्दा यो विषयलाई इस्यु नबनाउने प्रतिबद्धता जनाएका छन्। त्यस्तै 1 महिनादेखि 16 मन्त्रालयको जिम्मेवारी सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 चरणमा सरकार विस्तार गर्ने तयारी गरेका छन्। सरकार विवादका क्रममा दलहरूबाट मन्त्रालयको सङ्ख्यामा आफ्नो प्रस्तावभन्दा बढी दाबी पर्न थालेपछि प्रधानमन्त्री प्रचण्डले तत्काल केही मुख्य मन्त्रालयमा मन्त्रीको शपथ गराउने र थप छलफल गर्दै अर्को चरणमा मन्त्रीहरू थप गर्ने नीति लिएका हुन्। पहिलो चरणमा गृह, अर्थ र अन्य 2 मन्त्रालयमा मन्त्री चयनको तयारी प्रधानमन्त्रीले गरेका हुन्। काङ्ग्रेस नेता रमेश लेखकले 2 चरणमा मन्त्रीपरिषद विस्तार गर्ने गरी छलफल गरिरहेको जानकारी दिएका छन्। त्यस्तै काठमाडौँको 3 धारा पाठशालाबाट आजदेखि सेतो मछिन्द्रनाथको रथयात्रा सुरु हुँदैछ। रथयात्राको क्रममा काठमाडौँको 3 धारादेखि असन हुँदै चल्ने सवारी साधन आज केही समय प्रभावित हुने भएका छन्। रथयात्राको रुट हुँदै चल्ने सवारी साधनका चालकलाई रथयात्रा हुने समयमा वैकल्पिक मार्गको प्रयोग गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। आज दिउँसो 4 बजेबाट रथयात्रा सुरु हुनेछ। पहिलो दिन 3 धारा पाठशालाबाट रथ तानेर रत्नपार्क भोटाइटी त्यस्तै हुँदै
असनसम्म पुर्याउने कार्यक्रम रहेको छ। 5 दिनसम्म हुने रथ यात्रा अन्तर्गत बिहिबार 16 गते रथलाई असनबाट केल्चोल इन्द्रचोकको मखन हुँदै हनुमान ढोकासम्म लगिनेछ। त्यस्तै सिराहाको गोलबजार नगरपालिकामा मेयर श्याम श्रेष्ठमाथि आक्रमण भएको भन्दै नेकपा एमालेका युवाहरू पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। आक्रमणको प्रयास गर्नेहरूमाथि कडा कारबाहीको माग गर्दै एमालेका युवाहरू आन्दोलनमा उत्रेका हुन्। उनीहरू गोलबजार स्थित राजमार्गमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। राजमार्ग समेत अवरुद्ध पारिएको छ। मेयर श्रेष्ठ एमालेबाट निर्वाचित भएका हुन्। पूर्व मन्त्री तथा नेकपा एमालेका संघीय सांसद लीलानाथ श्रेष्ठका भाइ समेत रहेका उनीमाथि आक्रमणको प्रयास गर्दा बचाउमा एमालेका कार्यकर्ताहरू सडकमा उत्रेका छन्। कार्यालयबाट बाहिर जाने क्रममा मेयर श्रेष्ठमाथि केही व्यक्तिले मोबिल छ्यापिदिएका थिए। सोमध्ये नरहा गाउँपालिका 4 का 43 वर्षीय साधुचरण महरालाई प्रहरीले पक्राउ गरेको छ। उनी नेपाल कम्युनिस्ट पार्टी बहुमतको कार्यकर्ता रहेका छन्। त्यस्तै खुलामञ्चले थुप्रैलाई नेता बनाएको छ। मुलुकका ठूला आन्दोलन र परिवर्तनको साक्षी बनेको खुलामञ्च पछिल्लो समय काठमाडौँ महानगरपालिकाको बन्द घेराभित्र खुम्चिन पुगेको छ। महानगरको बन्द घेराको चङ्गुलमा रहेकै कारण अहिले सर्वसाधारणले त्यहाँबाट आवाज उठाउन सकेका छैनन्। मिटर ब्याज पीडितहरू खुलामञ्चमा जान खोज्दा महानगरपालिकाले ज्याजती गरेपछि अहिले त्यस कदमको विरोध चर्किएको छ। तराईमा व्याप्त रहेको मिटर ब्याज समस्या समाधानको आशामा महोत्तरी सर्लाही लगायतका जिल्लाबाट काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले खुलामञ्चमा प्रवेश गर्न खोजे। उनीहरूलाई महानगर प्रहरीले भित्र पस्न नदिई बल प्रयोग गर्यो। राज्यबाट सामान्य नागरिकको दर्जामा सुविधा नपाएका पीडितहरूको खुला मञ्चमा छिर्न नपाएपछि सडकमै रात कटाए। तर महानगर र मेयर बालेन्द्र शाह भने पीडितहरूलाई सडकमा राखेर खुला मञ्चलाई बन्द गर्नमै उद्धत छन्। मेयर शाह पनि तराई मुल्का नै हुन्। जहाँ भए पनि पहिले त मिटर ब्याज पीडितहरू नेपाली हुन्। नागरिकलाई संविधानले नै सुरक्षित आवासको ग्यारेन्टी गरेको अवस्थामा खुला मञ्च नै छिर्न रोक्ने कार्य गैर जिम्मेवारपन हो। मेयर बनेपछि लोकप्रिय नारा दिएका शाहले सुरु गरेका धेरैजसो कामहरू अधुरो नै रहेका छन्। काम सम्पन्न हुन सकेका छैनन्। महानगरलाई सुन्दर बनाउन भन्दै उनले सडक व्यापारीलाई समेत लखेटेका छन्। त्यस्तै पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिक निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोषले बुधबार एक सूचना निकालेर पशुपति क्षेत्रमा प्लास्टिकका कारण बढी फोहोर भएको भन्दै प्रवेश निषेध गर्ने निर्णय गरेको हो। कोषले भनेको छ प्लास्टिक जन्य सामग्रीका कारण पवित्र पशुपति क्षेत्र बढी फोहोरयुक्त देखिएकाले प्लास्टिक जन्य सामग्री यस क्षेत्रमा नल्याइदिन साथै स्वच्छ पशुपति सफा पशुपति अभियान सफल बनाउन हामी सबै जुटौँ भन्ने अनुरोध सहित यो सूचना प्रकाशित गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हरेक शनिबार पशुपति क्षेत्रमा सरसफाई अभियान चलाइरहेको छ। यो अभियान 3 महिनासम्म निरन्तर चल्नेछ। शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म चल्ने अभियानमा सहभागी हुन समेत कोषले सबैलाई अनुरोध गरेको छ। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 12/2 हुने निर्वाचनमा कसैलाई चोर बाटोबाट प्रवेश गर्न नदिने बताएका छन्। रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले जसपा अध्यक्ष उपेन्द्र यादवलाई 12/2 आए पराजित गरेरै छाड्ने बताए। उनले उपेन्द्रलाई लक्षित गर्दै भने 12/2 हुने उपनिर्वाचनमा कुनै उम्मेदवार बीचको प्रतिस्पर्धा मात्रै होइन, यो लोकतन्त्र कायम राख्ने र यसलाई मज्जाक बनाउने बीचको प्रतिस्पर्धा हो। कसैलाई चोर बाटोबाट फसाउने कामको लागि जालझेल रचियो। 12/2 जबरजस्ती सिट खाली गर्न लगाइयो। जनताले दिएको जनमतको अपमान भयो। जनताले अपेक्षाका साथ मतदान गरेको छ। सिट खाली हुने बित्तिकै सरकारको मिलेमत्तमा निर्वाचन आयोगले चुनावको मिति घोषणा गरेको बताए। उनले उपराष्ट्रपतिको निर्वाचनमा पनि धाँधली गरेर महिलाहरूले पाइसकेको अधिकार खोज्न लगाएको बताए। नेता राउतले जसपा यादवलाई लक्षित गर्दै भने मन्त्री बन्न छटपटाहट रहेको छ। त्यस्तै नेपालको पूर्वी हिमाली जिल्ला ताप्लेजुङको स्याउ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार ताप्लेजुङको स्याउ केन्द्रबिन्दु भएर मङ्गलबार राति 11:41 जाँदा 4.6 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का पूर्वका विभिन्न जिल्लामा महसुस गरिएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिम केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ। यसअघि मुगुको भी केन्द्रबिन्दु भएर चैत 10 गते 4.5 रेक्टर स्केलको भूकम्प गएको थियो। विश्वमा नेपाल भूकम्पको खतरामा 10औं स्थानमा पर्दछ। त्यस्तै नेपाली काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकारमा महत्त्वपूर्ण मन्त्रालयसहित स्वाभाविकता जनाउने लालसा राखेको छ।
गठबन्धन बैठकमा काङ्ग्रेसले अर्थ मन्त्रालयसहित रक्षा, स्वास्थ्य, त्यस्तै उद्योग, भौतिक, कृषि, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ सहितका प्रभावशाली मन्त्रालय दाबी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भागभण्डा नमिल्दा मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। गठबन्धनको सहमति भए अबको केही दिनमा नै मन्त्री परिषद विस्तार हुने जनाइएको छ। त्यस्तै नेभी सङ्घ अध्यक्ष दुजाङ शेर्पाको हस्ताक्षर र नेभी सङ्घ केन्द्रीय समितिको लेटर प्याड दुरुपयोग गरेर पत्र आतङ्क गरिएकोमा नेभी सङ्घले छानबिन गरी कारबाही गर्ने चेतावनी दिएको छ। लेटर प्याड र अध्यक्ष शेर्पाको हस्ताक्षर दुरुपयोग गरी बाँके, ब्रदिया, रूपन्देही र कास्कीमा अध्यक्ष तोकेका जस्ता पत्र बनाइएको पाइएको छ। नेभी सङ्घका मुख्य सचिव विजय खड्काले विज्ञप्ति निकालेर फोटोसप मार्फत भएको हस्ताक्षर र लेटर प्याड दुरुपयोग भएको विषय पनि छानबिन गरी कारबाहीको दायरामा ल्याउन उल्लेख गरेका छन्। विभिन्न पत्र सार्वजनिक भएका छन्, ती पत्र आधिकारिक नभएको जानकारी गराइन्छ उनले भनेका छन्। त्यस्तै मिटर ब्याजीहरूलाई भेट्न पुगेका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठसँग एक बालिकाले सवाल जवाफ मागेकी छन्। माइतीघरमा धर्ना बसेका मिटर ब्याज पीडितहरूलाई भेट्न आज उप प्रधानमन्त्री तथा भौतिक योजना मन्त्री नारायण काजी श्रेष्ठ पुगे। पीडितहरूको कुरा सुन्ने क्रममा एक सानी बालिकासँग मन्त्री श्रेष्ठको केही बेर रोचक सवाल जवाफ भयो। मिटर ब्याज पीडितहरूसँग परिवारकी बालिका आफ्नो आमासँग काठमाडौँ आएकी थिइन्। मन्त्रीका अगाडि आमा सुक्क सुक्क गर्दै रोइरहँदा बालिकाले भने खरो भएर आफ्नो कुरा राखिन्। उनले अड्डा अदालतबाट आफूहरूले न्याय नपाएको बताइन्। त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केही दलहरूले मिलेर भ्रष्टाचारी बचाउने अभियान थालेको बताएका छन्। भ्रष्टाचारीमाथि छानबिन हुँदा सरकारी संयन्त्रमाथि नै प्रश्न उठाउने गरिएकोतर्फ लक्षित गर्दै प्रधानमन्त्री मोदीले भ्रष्टाचारबाट जोगिन सरकारमाथि हमला गर्ने गरिएको बताए। उनले भने जो व्यक्तिहरू भ्रष्टाचारमा लिप्त छन् उनीहरूमाथि छानबिन हुँदा छानबिन गर्ने एजेन्सीहरूमाथि नै हमला गरिन्छ। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीलाई अदालतले 2 वर्ष जेल सजाय सुनाएपछि देशभर विरोध भइरहेको सन्दर्भमा उनले भने जब अदालतमा कुनै फैसला सुनाउँछ भने त्यसमाथि प्रश्न उठाइन्छ। केही दलहरूले मिलेर भ्रष्टाचारी बचाउने अभियान थालेका छन्। भ्रष्टाचार नियन्त्रण र कारबाही गर्ने संवैधानिक संस्थाहरूमाथि आक्रमण गर्ने र विश्वसनीयता ध्वस्त पार्ने षड्यन्त्र भइरहेको उनले बताएका छन्। त्यस्तै रौतहटको इस्नाथ नगरपालिका 6मा आग लागि हुँदा सुतेकै अवस्थामा जलेर एक बालिकाको मृत्यु भएको छ। मङ्गलबार राति करिब 10 बजे मोजिबुल रहमानको घरमा आगो लागेको थियो। उनकी 11 वर्षीय छोरी रजिया खातुन घरमा सुतेकी थिइन्। सुतेको कारण आगो लागेको थाहा पाएर भाग्न नसकेपछि उनको जलेर मृत्यु भएको छ। सुतेकी अवस्थामा जलेको शरीर उनको घरमा भेटिएको रौतहट प्रहरीले जानकारी गराएको छ। आगलागीबाट घरपालुवा जनावर र लाखौँको धनमाल जलेर नष्ट भएको छ। आगलागीमा 11 वर्षीय बालबालिकाको मृत्यु भएकोमा सङ्घीय सांसद किरण शाहले दुःख पनि व्यक्त गरेका छन्। त्यस्तै नेकपा एमालेका वर्तमान उपाध्यक्ष विष्णु पौडेल र नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलबीच सवाल जवाफ भएको छ। एमाले सुरु गरेको मिसन ग्रासरुट कार्यक्रममा एमाले उपाध्यक्ष पौडेल सोमबार अछाम पुगेका थिए। अछामको साफे बगेरमा कार्यक्रम आयोजना गरिएको थियो। भीम रावलकै वडामा आयोजना गरिएको वृहत कार्यक्रममा रावल भने थिएनन्। भोलिपल्ट रावलले धनगढीमा पत्रकारहरूका बीचमा आफूलाई एमाले उपाध्यक्ष विष्णु पौडेलले जानकारी नै नदिएर आएको बताएका थिए। उक्त कार्यक्रममा उपाध्यक्ष आउँदा आफूलाई जानकारी नगराएको र अछाममा पुगेर आफ्नो विरोध गरेको आरोप लगाएका थिए। त्यसलगतै मङ्गलबार नै उपाध्यक्ष पौडेलले रावलको टिप्पणीको जवाफ फर्काएका छन्। उनले डोटी पुगेर रावललाई जवाफ फर्काएका हुन्। उपाध्यक्ष पौडेलले थपे उहाँलाई कसैले अछाम जाँदा उहाँसँग भिसा पासपोर्ट लिएर जानुपर्छ भन्ने लाग्दो रहेछ। जुनसुकै नागरिकले पनि नेपालको जुनसुकै ठाउँमा पनि जान पाउँछन् उनले भनेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिटर ब्याज पीडितहरूको माग सरकारले पूरा गर्नुपर्ने बताएका छन्। करिब 2 सातादेखि पैदल यात्रा गरी महोत्तरीबाट काठमाडौँ आएका मिटर ब्याज पीडितलाई भेटेर नेता खनालले उनीहरूको आन्दोलनमा समर्थन गर्दै एकीबद्धता जनाएका छन्। मिटर ब्याज पीडितहरूमाथि अन्याय गरेको भन्दै उनीहरूले मिटर ब्याजका नाममा हुने शोषणको अन्त्य गरी सरकारले पीडितका माग पूरा गर्नुपर्ने बताए। पीडितहरूले चलाएको आन्दोलनलाई आफ्नो पार्टीले समर्थन गरेको भन्दै उनले आफूले पनि माग पूरा गर्न सक्दो सहयोग गर्ने आश्वासन दिए। मिटर ब्याजीले समाजमा गरिब वर्गलाई गर्ने शोषणले गर्दा जनताका निमित्त ल्याएको परिवर्तन जनताकै हितमा नहुने नेता खनालले विचार व्यक्त गरे। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालीगण्डकीको किनारमा अवस्थित रानी महलको नाम तेज रानी महल हुनुपर्ने भन्दै नयाँ बहस सृजना गरेका छन्। बुधबार बिहान पाल्पाको रानी महलमा भ्रमणमा पत्नी राधिका साक्यसहित गएका ओलीले आफ्नो सेल्फी फेसबुक पेजमा पोस्ट गर्दै तेज रानी महल लेखेका छन्।
बुधबार बिहान कालीगण्डकी किनारमा रहेको रानीमहल पुगेर सेल्फी लिएका हुन् उनले। ओलीको हिजो कालीगण्डकी किनारमा रहेको 3वटा जिल्ला जोड्ने पुल सोमबार गुल्मीको रेसुङ्गा भ्रमण गरेका थिए। पाल्पाको ढाकाको कोट लगाएका ओलीले पत्नी राधिका साक्यसँग सेल्फी लिएको सामाजिक सञ्जालमा सेयर भएको छ। त्यस्तै पूर्व उप प्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले धर्म परिवर्तनको डडेलोमा धर्म संस्कृति ध्वस्त पार्ने काम भइरहेको दाबी गरेका छन्। थापाले धर्म परिवर्तनमा सघाउनेहरूले आफ्नो राष्ट्रिय पहिचान नै सङ्कटमा परेको बताएका हुन्। जातीय पहिचानको नारा लगाउँदै धर्म परिवर्तनमा सघाउनेहरूले आफ्नो र राष्ट्रिय पहिचान नै सङ्कटमा पारेका छन्। थापाले ट्विटरमा लेखेका छन्, धर्म परिवर्तनको डडेलोमा धर्म संस्कृति ध्वस्त हुँदैछ। उनले किराँत धर्म नष्ट गरेर राई लिम्बू बौद्ध धर्म नष्ट गरेर नामसालिङ र हिन्दू धर्म नष्ट गरेर खस आर्य मगर नेवा पहिचान खोज्नु युक्तिसङ्गत नभएको प्रश्न पारे। त्यस्तै भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीले सर्वसाधारणका लागि चैत 23 गतेदेखि आइपिओ जारी गर्ने भएको छ। कम्पनीले जारी पुँजीको 20% हुन आउने 10,88,107 किताको प्रति किता ₹100 अङ्कित मूल्यमा 10,88,10,700 बराबरको आइपिओ बिक्री खुला गर्न लागेको हो। कम्पनीले जारी गर्ने आइपिओ मध्ये 1,08,811 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि तथा कर्मचारीहरूका लागि सुरक्षित गरी बाँडफाँड गरिसकेको छ भने 71,916 किता सेयर सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। बाँकी 13,46,993 किता सेयरमा सर्वसाधारणले आवेदन दिन पाउनेछन्। यस आइपिओमा बिक्री प्रबन्धनको काम एनआइसी एसिया क्यापिटल्सले गर्नेछ। त्यस्तै भारतमा एउटा पुरानो आन्दोलन अहिले फेरि बल्झिएको छ। यो आन्दोलनमा हजारौँ सिखहरू सडकमा उत्रिएका छन्, त्यो पनि हतियार सहित। भारतको पन्जाबलाई खालिस्तान भन्ने नयाँ देश बनाउने भनेर त्यहाँ पृथकतावादी आन्दोलन चर्किएको छ। भारतको पन्जाबमा खालिस्तान समर्थक तथा वारिस पन्जाब देश सङ्गठनका प्रमुख अमृतपाललाई पक्राउ गरी प्रहरी सक्रिय भएको छ। उनी पन्जाबमै लुकेको हुन सक्ने आशंका गरिएको छ। यसअघि प्रहरीले उनलाई पक्राउ गर्न देशभित्र र सीमावर्ती क्षेत्रमा सक्रियता जनाएको थियो। होसियारपुर क्षेत्रमा उनी प्रहरीलाई झुक्क्याएर भागेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीसँगै उनका साथी पम्पल प्रेत पनि रहेको बताइएको छ। प्रहरीले मनाइया गाउँमा सर्च अपरेसन चलाएको छ। अवस्था दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।